नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हामी पौष 5 गते जब प्रतिनिधि सभा विघटन भइसकेपछि देशमा यति बेला राजनीतिक चरम विवाद र संकटहरू उत्पन्न भएका छन्। यी विवाद र चरमका कारणले गर्दाखेरि परराष्ट्र मामिलामा यसको असर प्रभाव के कस्तो परेको छ र विश्वका राजनीतिज्ञहरूले अहिले नेपालमा भइरहेका गतिविधिहरूलाई पछिल्ला घटनाक्रमलाई कसरी विश्लेषण गरेका छन् त लगायतका विषयमा रहेर आज हामी माउन्टेन संवादमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ परराष्ट्र मामिला जानकारी हुनुहुन्छ उहाँ हरिचन्द अग्निपुञ्ज हुनुहुन्छ। स्वागत छ सर। आराम हुनुहुन्छ? हजुर, ठीक छ। अहिले यो देशको घटनाक्रम छ नि, राजनीतिक घटनाक्रमलाई तपाईले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नु भएको छ? अब यसलाई चाहिँ नेपालमा भर्खरै विकसित घटनाक्रमलाई विश्लेषण गर्नुभन्दा पहिला चाहिँ राजनीति भन्ने कुरा नेपालको एउटा देशको मात्र हुँदैन, होइन? विश्वमै जुन खालको गतिविधि जुन खालको घटनाक्रमको विकासक्रम हुन्छ त्यो विकासक्रमले हरेक देशलाई प्रभाव पारिराखेको हुन्छ एकातिर। अर्कातिर भनेको कुनै एउटा स्पेसिफिक देशमा विकसित घटनाक्रमले पनि त्यसको प्रभाव वा असर अन्तर्राष्ट्रिय राजनीतिलाई पारेको हुन्छ। र नेपालको हकमा चाहिँ विश्लेषण गर्ने हो भने अब यसलाई अन्तर्राष्ट्रिय कानुनविदहरूले चाहिँ यसको मूल्याङ्कन आफ्नै ढङ्गले गर्नु होला, किनभने कानुनको अब जानकार वा कानुनको विज्ञ मनोभावनाले त्यतातिर नजाउँ। तर मैले चाहिँ पढेको विषय, मैले अध्ययन गरेको विषय अन्तर्राष्ट्रिय राजनीति वा अन्तर्राष्ट्रिय सम्बन्ध भएको हुनाले अब यसलाई अन्तर्राष्ट्रिय राजनीति सबै खालको कानुन, सबै खालको चाहिँ विधि भन्दा चाहिँ माथि रहेर सञ्चालन हुने गर्छ। यदि हामीले अन्तर्राष्ट्रिय राजनीतिलाई र अन्तर्राष्ट्रिय राजनीति वा विश्व राजनीतिको चाहिँ इतिहासलाई हामीले केलाउने हो भने पनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कुराहरूलाई हामीले सम्झने हो भने पनि कुनै पनि अन्तर्राष्ट्रिय नियम कानुनभन्दा माथि रहेर त्यो चाहिँ सञ्चालन भएको हामी पाउँछौँ कि। जस्तै पहिलो विश्वयुद्ध 1914देखि होइन 16-18सम्म चाहिँ भयो। त्यसपछि चाहिँ अनि अन्तर्राष्ट्रिय राजनीतिमा एउटा खालको सहकार्य, एउटा खालको शान्ति स्थापना गर्नतर्फ जानुपर्छ भनेर लिग अफ नेसनको चाहिँ जन्म भयो, होइन? पहिला युद्ध भयो, त्यसपछि चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुन आकर्षित भयो। त्यसपछि हामीले दोस्रो विश्वयुद्धलाई पनि हामीले हेर्ने हो भने दोस्रो विश्वयुद्धबाट लाखौँ मान्छेहरू मरिसकेपछि, मृत्यु भइसकेपछि अनि त्यसपछि चाहिँ संयुक्त राष्ट्र सङ्घको जन्म भयो र अन्तर्राष्ट्रिय कानुन, होइन, त्यस्तो खालको वा अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने कुरा त्यसपछि आकर्षित भएको देखिन्छ। नेपालमा पनि के हो भने यो अन्तर्राष्ट्रिय घटनाक्रम वा अन्तर्राष्ट्रिय राजनीति पनि एउटा शक्ति सङ्घर्ष नै हो, होइन? दुई पक्षीय वा बहुपक्षीय शक्ति केन्द्रहरूको बिचको शक्ति सङ्घर्ष हो। नेपालको हकमा पनि हामीले हेर्ने भने के हो भने शक्ति सङ्घर्षको एउटा उपजको रूपमा यो पछिल्लो घटनाक्रम विकास भएको भन्ने चाहिँ मलाई लाग्छ। विश्वका राजनीतिज्ञहरूले कसरी यसलाई हेरेका छन् त? विश्वको राजनीतिक विश्लेषकहरू वा राजनीतिक कर्मीहरू वा विश्वका शक्ति केन्द्रहरूले नेपालको अहिलेको विकासक्रमलाई नजिकबाट निहालेर हेरिरहेको म पाउँछु। यद्यपि अहिलेको विकासक्रमको विषयमा उहाँहरूले कुनै पनि खुलस्त रूपमा कुनै पनि टिका टिप्पणी गरेको मैले देखेको छैन। विशेष गरी कूटनीतिक नियोग, होइन? अनि नेपाल स्थित विभिन्न अब 28वटा देशका राजदूतावासहरू छ नेपालमा, काठमाडौँमा। अब त्यो कुनै पनि कूटनीतिक नियोग वा कूटनीतिक व्यक्तित्वहरूले नेपालको अहिलेको विकासक्रमलाई खुलस्त रूपमा टिका टिप्पणी गरेको पाइँदैन, मैले अहिलेसम्म देखेको छैन। र तर चाहिँ के हो भने यसको असर नेपालमा भएको विकसित घटनाक्रमको असर उनीहरूको देशको मामिलामा के पर्छ, कस्तो खालको असर प्रभाव पर्छ भनेर अध्ययन गरिराखेको चाहिँ छन् र निहालिराखेको छन्। मौन बसिरहेको अवस्था छ भन्नु नि, केही पनि भनेका छैन यो घटनाक्रमलाई उनीहरूले हेरिरहेको अवस्था छ। हजुर, तर त्योसँग चाहिँ अर्को कुरा के हो भने नेपालका आन्तरिक राजनीतिक दलहरू जुन खालको आन्तरिक शक्ति सङ्घर्ष चलिराखेको छ, अब जुन एउटा समूह जुन आन्दोलनमा छ, आन्दोलनमा भएको समूहले चाहिँ कता कता चाहिँ के चाहिँ देखिन्छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई गुहारेको, होइन? अहिलेको नेपालको प्रधानमन्त्रीको चाहिँ कदमलाई सच्याउनको लागि भन्ने खालका चाहिँ त्यस्तो कुरा पनि आयो। त्यो चाहिँ एउटा विश्लेषणको पाटो होला। तर नेपाल स्थित अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यो अहिलेको घटनाक्रममा चाहिँ अहिलेसम्म मौन नै रहेको अवस्था छ। जस्तो यहाँले भर्खरै भन्नुभयो एक पक्ष जुन सडक आन्दोलनमा, सडक सङ्घर्षमा छ, हैन त्यो भइरहेको छ। त्यो सडक संघर्षको आन्दोलन हेरिरहने हो भने बाह्य शक्तिलाई गुहारेको जस्तो देखिन्छ भन्नु पनि यहाँले। नेपाली राजनीतिज्ञहरू कुनै पनि निर्णय गर्नको लागि असक्षम छन्, अयोग्य छन्।
त्यस्तो पनि किन लाग्दैन। अरू प्रति चाहिँ आश गर्छन्, भरोसा गर्छन्? अब यहाँले सोध्नु भएको प्रश्नमा चाहिँ आउँदाखेरि नेपालका राजनीतिज्ञहरू नेपालको आन्तरिक मामिलामा निर्णय गर्नको लागि असक्षम छन् भन्ने जुन प्रश्न छ, त्यस्तो ठ्याक्कै त्यस्तो लाग्दैन। तर यसले चाहिँ धेरै कुरा, धेरै फ्याक्टरहरू हुन्छ। एउटा देशको नेतृत्वले वा पार्टीको वा दलको नेतृत्वले निर्णय गर्नुभन्दा पहिला त्यो निर्णय प्रक्रियालाई प्रभावित तुल्याउने विभिन्न फ्याक्टरहरू हुन्छ होइन। एउटा दलभित्रकै सन्तुलनको कुरा आउँछ, दलभित्रकै शक्ति भनौँ न। अब दलमा त एउटा मात्रै विचारधारा हुँदैन, विचार समूह हुँदैन, विभिन्न विचार समूहहरू हुन्छ। अब दुई वा दुईभन्दा बढी विचार समूहहरू को बिचमा पनि अन्तर्द्वन्द, अन्तरसँग चलिरहेको छ। अर्कातिर के हो भने इन्टर पार्टी होइन, विभिन्न पार्टीहरूको बिचमा को सम्बन्ध र उनीहरूको चाहिँ उतार चढावपूर्ण सम्बन्धले पनि त्यसलाई असर पारेको हुन्छ। अनि अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय कारणहरू, अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि जोडेको हुन्छ। त्यसो हुँदाखेरि भोलि फ्याक्टै आफैले कुनै विषयवस्तुमा निर्णय गरिहाल्दाखेरि त्यसको प्रभाव तीनवटा आयाममा के, एउटा पार्टीभित्रै पार्टीभित्रै विभिन्न विचार समूहको बिचमा चाहिँ कस्तो खालको असर र प्रभाव पर्छ भन्ने कुरा। अर्को दोस्रो भनेको चाहिँ दुई वा दुईभन्दा बढी पार्टीहरूको राजनीतिक दलहरूको सम्बन्धमा चाहिँ त्यसले के असर पर्छ। र अर्को भनेको चाहिँ भोलि वा सत्तासीन दल भए पनि वा प्रतिपक्षी दल भए पनि उनीहरूको सम्बन्ध त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग छ त। हो, त्यो अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्धमा त्यसको कहिलेकाहीँ चाहिँ नेगेटिभ असर पर्छ कि भन्ने पनि हुन्छ। पोजिटिभ पनि त्यो प्रभाव परेको हुन्छ, मेसेज पनि गएको हुनसक्छ। यी सबै कुरा, मुख्य कुरा चाहिँ सेन्टरमा रहेको कुरा के हो भने सबै कुरालाई चाहिँ अनुकूल पारेर आफ्नो डिसिजन प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि सबै कुरा सोचेर गर्नुपर्छ। तर अहिले यो राजनीतिक विकासक्रम भएको छ नि, घटनाक्रम छ नि, यसमा चाहिँ बाह्य शक्तिको हस्तक्षेप प्रभाव परेको छ के छ? जस्तो कि प्रतिनिधि सभा विघटन हुनु पूर्व चाहिँ नेपालको लागि भनौँ न चिनिया राजदूतको पनि सक्रियता, भेटघाट होइन, त्यसै गरी भारतीय रह प्रमुखको पनि भेटघाट, त्यसमा पनि धेरै विज्ञहरूले विश्लेषण गर्नुभयो, टिका टिप्पणी भएको थियो। किन यसरी बाक्लियो आन्तरिक झगडामा, किन यसरी चाहिँ सहभागिता बढ्यो भन्ने कुरा पनि आएको थियो, केही स्वार्थ थियो कि भन्ने कुरा पनि उठेको थियो नि त। तर अहिले यो विगते पछि हेर्ने भने मौन, शालीन, शान्त, केही खुलस्त केही कुरा आएको छैन। अब यसलाई हामीले कसरी बुझ्ने त? अब मैले चाहिँ अघि पनि भने यो राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति भनेको एउटा सिस्टम हो होइन। त्यो सिस्टमबाट कुनै पनि देश अलग त हुन सक्दैन। यो इन्टरनेसनल सिस्टमभित्र अन्तर्राष्ट्रिय एउटा विधि, कानुन, पद्धति, सिस्टम छ, भयो सिस्टम छ। अनि त्यो सिस्टमबाट चाहिँ कुनै पनि देश अछुतो वा अलग हुन सक्दैन भनेर मैले अलिकति पनि अगाडि भने। र यो अहिलेको यहाँको प्रश्नमा आउँदाखेरि पनि कुरा के हो भने अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव हरेक देशलाई पर्छ कुनै न कुनै रूपमा। अनि राष्ट्रिय राजनीतिको विकासक्रम अन्तर्राष्ट्रिय मामिलामा पनि कुनै न कुनै रूपमा पर्छ त मैले अघि भने। यो अन्तर्राष्ट्रिय दबावकै कारणले भनौँ न नेपालको राजनीतिक यो स्थितिमा आइपुग्यो हो? त्यस्तो पनि होइन। जस्तै मुख्य कुरा त आन्तरिक हो। मैले के देख्छु भने जस्तै मेरो विश्लेषण नितान्त व्यक्तिगत विश्लेषण हो। तर कूटनीतिक रूपमा भित्र के विकासक्रम भएको छ, भित्र के खिचडी पाकेको छ भन्ने कुरा त्यहाँ आबद्ध वा त्यहाँ सहभागी पात्रहरूले बुझ्ने कुरा भयो। त्यो कुरा, त्यो सूचना हामी कहाँ आइपुग्दैन। यदि त्यो सूचना हामी कहाँ आयो भने ठ्याक्कै के हो भन्ने कुरा हामी विश्लेषण गर्न सक्छौँ। तर हामीले गर्ने भनेको के हो भने अब के कस्तो खालको विकासक्रम भइरहेछ त्यो अवलोकन गरेर र यसको असर फ्युचरमा के पर्ला र विगतमा के थियो भन्ने कुरालाई आधार बनाउने हो। अब यहाँले भन्नुभएको त यहाँका परराष्ट्र मामिला जानकार हुनुहुन्छ, यहाँले विश्वका देशहरूको अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ नि त। त्यस क्रमलाई हेर्ने हो भने चाहिँ के पाउनुहुन्छ, के देख्नुहुन्छ? मैले त्यही विषयमा आउँदै थिएँ। र विगतका दिनहरूमा हस्तक्षेप नभएको होइन नेपालको आन्तरिक राजनीतिमा। थुप्रै खालको हस्तक्षेप हामीले बेहोरेका छौँ। देशको नाम नभनौँ, विभिन्न शक्ति केन्द्रहरूबाट हस्तक्षेप भएकै हो। तर अहिलेको अवस्थामा चाहिँ के हो भने विशेष गरी यो केपी ओलीको अहिलेको सरकार बनिसकेपछि एउटा अब शक्तिशाली सरकार बनेकै हो होइन। झन्डै 2/3 बहुमतको सरकार बनिसकेपछि जनताले ठुलो आशा पनि गरेको थिए। यो अवस्थामा विगतको जस्तो त्यति ठुलो हस्तक्षेप भएको जस्तो मलाई लाग्दैन। तर पनि के हो भने चासो त झन् बढ्ने भयो नि त। हिजोका दिनहरूमा अलिक कमजोर सरकार हुँदाखेरि वा हिजोका दिनहरू बनेको सरकारलाई आफू अनुकूल परिचालन गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने त्यो वातावरण हुँदाखेरिको चासो र अब अहिलेको सरकार, अब अलिक बलियो सरकार, अलिक दृढ सरकार बनेको अवस्थामा उनीहरूको चासो त झनै बढ्ने नै भयो होइन। किनभने उनीहरूको आफ्नो जुन राष्ट्रिय आकाङ्क्षाहरू छ
नेपाल स्थित विभिन्न कूटनीतिक नियोगहरूको वा विभिन्न देशहरूको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा पुरा गर्नको लागि त त्यो देशमा बन्ने भइराखेको सरकार आफू अनुकूल हुनुपर्छ। जब आफू अनुकूल हुँदैन वा आफूले भनेको कुरा सजिलै मान्ने सरकार हुँदैन त्यस्तो बेलामा चासो बढ्छ र अहिलेको अवस्थामा भएको पनि त्यही हो, चासो तर यो प्रतिनिधि सभा विघटन हुनुपर्दा बेपत्तै चासो बढेको थियो हैन? दुईटा देशहरू सक्रिय रूपमा चाहिँ कसरी आफू अनुकूल नेपालको राजनीतिलाई चाहिँ प्रयोग गर्न परिचालन गर्न सकिन्छ भनेर लाग्नु भएको थियो, जबकि प्रतिनिधि सभा विघटित भइसकेपछि त त्यो सक्रियता घटेको छ। के चाहन्छन् तपाईको अध्ययनले के देखाएको छ, आकांक्षा के छ उनीहरूको? अब यसमा पनि हामीले अब अन्तर्राष्ट्रिय शक्तिहरू भनेको एउटै हामीले बाकसमा राखेर हेर्नु हुँदैन। जस्तै हाम्रै छिमेकी दुई छिमेकीलाई हेर्ने हो भने पनि यहाँले चाहिँ प्रतिनिधि सभा विघटन हुनु पूर्व चाहिँ चिनिया राजदूतको चाहिँ सक्रियता कुरा निकाल्नु भयो र अब चीनको कुरा के हो भने खुलस्त रूपमा देखिएकै छ कि नेपालको कम्युनिस्ट पार्टी चाहिँ फुट्नु हुँदैन हैन, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा त उसको चाहिँ देखिने एजेन्डा नै हो क्या नेपालमा अहिले पछिल्लो अवधिमा कोसिस पनि त्यही ढङ्गले भएकै हो हैन। अनि सकेसम्म चाहिँ नेकपालाई सत्तासीन दल नेकपा विभाजित भयो भने नेपालमा अस्थिरता सिर्जना हुन्छ र त्यो अस्थिरताले कुनै न कुनै रूपमा चीनलाई असर गर्छ। दुईटा कुरा, परराष्ट्र मामिला पनि कमजोर हुन्छ, नेपालको परराष्ट्र मामिला पनि कमजोर हुन्छ, चीनको नेपाल मामिला पनि कमजोर हुन्छ। चीनको नेपाल मामिला भनेको दुईटा, एउटा तिब्बतको कुरा छ, अर्को भनेको नेपाल चीनसँग जसरी बेल्ट एन्ड रोड इनिसिएटिभमा गयो नि त्यहाँभित्र त थुप्रै सहमतिहरू भएको छ, त्यो सहमति कार्यान्वयन नहुँदाखेरि चीनलाई पनि असर पर्छ, नेपाललाई पनि असर पर्छ। हो यो दुईटा कुरालाई प्रभावित हुन नदिनको लागि नेपालमा अस्थिरता चाहँदैन चीन र त्यो अस्थिरता रोक्नको लागि एउटा मात्र उपाय के हो भने रुलिङ पार्टी सत्तासीन दल चाहिँ विभाजितमा हुने विभाजनलाई रोक्नु, त्यो रोक्नको लागि कोसिस गर्यो चीनले, सकेन। अर्कातिर हामीले चाहिँ अमेरिकाको कुरा गरौँ वा भारतको कुरा गरौँ भने अब यहाँले अघि पनि जोड्नुभयो संसद वा प्रतिनिधि सभा विघटन हुनु पूर्व वा पार्टी विभाजित हुनु पूर्व रका प्रमुखहरू हैन, भिजिटको एउटा भारतबाट नेपाल भ्रमणको सिलसिला, पहिला चाहिँ रका प्रमुख आउनुभयो, त्यसपछि चाहिँ भारतीय सेनाका प्रमुख आउनुभयो, त्यसपछि विदेश सचिव आउनुभयो, विदेश सचिव आइसकेपछि यो लगातार भनौँ न हैन। अब हामीलाई हेर्दाखेरि के लाग्छ भने कतै न कतै भूमिका छ कि भारतको भूमिका देखिन्छ नै, तर फेरि अब नेपालको अहिलेको प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ भने मलाई अब कुनै पनि बाह्य शक्तिको दबावले सजिलै गरिहाल्ने जस्तो मलाई लाग्दैन, तर कुनै न कुनै प्रभाव भने यो आन्तरिक दबावकै कारणले गर्दाखेरि यो प्रतिनिधि सभा विघटन भएको, बाह्य दबाव छैन। आन्तरिक प्रधान हो, बाह्य सहायक हो। आन्तरिक कुरा चाहिँ प्रधान, मुख्य चाहिँ आन्तरिक हो हैन। जस्तै माधव नेपाल प्रचण्ड र केपी ओली बीचको त्रिपक्षीय शक्ति सङ्घर्षको उपज हो, मुख्य कुरा त्यो हो। र सहायक कुरा भनेको के हो भने भारतले त नेकपा सिङ्गो सकेसम्म चाहँदैन थियो र चाहँदैन पनि। अब संसद वा प्रतिनिधि सभा विघटन हुँदाखेरि नेकपा सिङ्गो रहँदैन, अनि भारत किन चाहिँ मौन छ त भन्दाखेरि मेरो आफ्नो विश्लेषणमा चाहिँ त्यसो भए भारतकै अनुकूलताको आधारमा अहिले देशको स्थिति युवा हो, पार्टी विभाजनको सन्दर्भमा पुग्या हो, भारतले जस्तो यो नेकपा सिङ्गो भएको हेर्न चाहँदैन, जस्तो चीनले चाहिँ मिलाउनको लागि जुन प्रयास कसरत गर्यो सकेन भन्ने कुरा यहाँको जुन विश्लेषण आइरहेको छ नि, यो अर्थ मैले लगाउन मिल्छ के हो? त्यसरी अर्थमै जानुभन्दा पनि भारतको कारणले प्रतिनिधि सभा विघटन भएको होइन, भारतको मुख्य कारणले नेकपा विभाजित भएको होइन, तर कुनै न कुनै रूपमा अर्को कोणबाट अर्को तरिकाबाट भारतको चाहना पुरा भएको जस्तो देखिन्छ क्या होइन। नेकपा सकेसम्म चाहिँ संयुक्त नहोस् वा एक नहोस् भन्ने भारतको चाहना पक्कै पनि थियो र छ पनि, र तर त्यो नेकपा फुटाउनको लागि प्रत्यक्ष रूपमा चाहिँ हस्तक्षेप गर्ने त्यो पोजिसनमा पनि भारत छैन नि त अहिलेको अवस्थामा। अहिलेको पछिल्लो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई र नेपाल जसरी अन्तर्राष्ट्रिय मामिलामा देखिने सुनिने लेभलमा आइपुग्यो नि, त्यो सबै कुरालाई आधार बनाउँदाखेरि भारतले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने त्यो पोजिसनमा छैन। भारतसँग नेपालको सम्बन्धमा चिसोपना बेला बेलामा आउने गर्छ, सीमा विवादको विषयमा बेला बेलामा यो मुद्दा उठ्ने गर्छ। सरकारले केही बेला अगाडि पनि भारतमा कालापानी लिपुलेक लिम्पियाधुरा र नक्सा जुन निकाल्यो नि, त्यसपछि अब देशले जुन एउटा मिचिएको अतिक्रमण गरेको भूभाग फिर्ता हुन्छ, अब टेबल टक गर्छ है नेपालले भन्ने एउटा स्वागत पनि गरेको थियो, यो सरकारलाई हामीले सम्मान पनि गरेको आँट गर्यो है यो सरकारले भनेको थियौँ।
जब भारतले किन बेवास्ता गर्छ नेपालको मुद्दा जहिले पनि नेपाललाई भारतले दबाउन खोजेको जस्तो गर्छ सीमा अतिक्रमण त वर्षौंदेखि हामीले भोगिरहेका छौँ दाजुभाइको सम्बन्ध भन्छ रोटीबेटीको सम्बन्ध भन्छ यस्तैमा सीमित राख्न खोजेको छ के मुद्दाहरूमा किन टेबल टक गर्न चाहँदैन भारत अब यसमा चाहिँ भारतले नचाहने कुरा मुख्य कुरा के हो भने जसरी हस्तक्षेप गरेर नेपालको भूमिमा उसले आफ्ना भारतीय सेना राख्यो नि त्यो नयाँ राजनीतिक नक्सामा पनि उसले त प्रकाशितै गर्यो के उसले पनि प्रकाशित गर्यो नेपालले पनि प्रकाशन गर्यो नेपालले प्रकाशन गर्नु पर्थ्यो हैन अलि ढिला भयो ढिलै भए पनि एउटा आर्त गर्यो नि हिम्मत गर्नुभयो सरकारले हिम्मत गर्यो र सारा शक्ति देशभित्र सारा शक्ति एकजुट भएर गर्यो त्यो एकदम पोजिटिभ पक्ष हो अब यसमा चाहिँ भारतले किन टेबल टक गर्न चाहँदैन भन्दाखेरि यो मुद्दामा चाहिँ नेपाल बलियो छ के जस्तै हामीले एभिडेन्समा जाँदाखेरि अब ऐतिहासिक दस्तावेजमा जाँदाखेरि अनि अब 2018 सम्म त त्यहाँका जनताले चाहिँ नेपाल सरकारलाई करोड के अरे तिरेको त्यो प्रमाण छ अनि त्यति मात्र होइन हामीले सुगोली सन्धि होइन अब 1816 को सुगोली सन्धिको धारा 5 लाई हामीले हेर्ने हो भने पनि काली पूर्वको सबै भूभाग नेपालको हुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ अनि त्यो सुगोली सन्धि पछि नेपाल भारतको सीमानाको विषयमा त अर्को सन्धि भएको छैन नि त तर यो मुद्दालाई कमजोर पार्नको लागि यो खेल खेलिएको हो यो मुद्दालाई कमजोर पार्नको लागि पहिलो कुरा दोस्रो कुरा भनेको अब नेपालको पक्षमा रहेका ऐतिहासिक प्रमाणहरू लाई सकेसम्म चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नहोस् र टेबल टकमा आइसकेपछि भारतले पनि आफ्नो प्रमाणहरू राख्छ नेपालले पनि आफ्नो पक्षबाट प्रमाणहरू राख्छ त्यो प्रमाणहरूलाई चाहिँ अध्ययन गर्दाखेरि त नेपालको प्रमाण बलियो छ बलियो हुँदाखेरि त अन्तर्राष्ट्रिय समुदाय पनि आकर्षित हुन्छ त्यसो हुँदाखेरि त भारत तल पर्यो नि त त्रिदेशीय विवाद हो पनि भन्ने गरेका छन् सीमा विवादको विषयमा त चीनसँग चाहिँ किन नेपालले त्रिदेशीय विवाद होइन यो द्विपक्षीय मात्रै हो चीनसँग हाम्रो त्यो ठाउँमा कुनै विवाद छैन कुनै पनि त्यो व्यापारको लागि चाहिँ अब सन् 2015 मा चाहिँ चीन र भारतले नेपाललाई जानकारी नगराएर नेपालसँग अनुमति नलिएर चीनले पनि केही कदम चालेको छ लिपुलेकको विषयमा द्विपक्षीय व्यापार नाकाक्रममा प्रयोग गर्ने भनेर दुईटा देशले चाहिँ सम्झौता गरे र पछि नेपालले त्यसलाई विरोध जनाएपछि र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले डिप्लोमेटिक नोट नै पठाउनु भयो चिनिया सरकारलाई भारतीय सरकारलाई पनि पठाउनु भयो चीन त्यसबाट पछि हट्यो कार्यान्वयन गर्ने कुराबाट अनि भारतले कार्यान्वयन गर्नको लागि उसले निरन्तर दबाव र आफ्नो तर्फबाट पहल कदमी जारी राख्यो भन्दाखेरि अब त्यो यहाँले भन्नुभएको त्यो मामिलामा त्रिपक्षीय बिन्दुको रूपमा चाहिँ भनिएको छ तर त्यो झुट हो गलत हो त्यो त्रिपक्षीय बिन्दु होइन हाम्रो सिमाना त लिम्पियाधुरासम्म छ नि लिपुलेक त त्यो भन्दा तर यो विषयमा बहस त व्यापक भयो नि त बहस किन हामीले भारतले मात्र पेल्यौं भारतले मात्र को सीमा विवादलाई विषय उठायौं तर चीनसँग उठाएनौ भनेर त्यो पक्ष विपक्षमा त भयो के यो बहसको विषय बन्यो वास्तवमा के हो तपाई त एउटा अध्ययन अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्छ चीन प्रत्यक्ष रूपमा त्यसमा जोडिएको पात्र होइन त्यो जुन लिपुलेक लिम्पियाधुरा कालापानीको हकमा त्यो मुद्दा भनेको भारत र नेपालको बीचको मात्रै मुद्दा हो हैन चीनको प्रत्यक्ष रूपमा त्यहाँ जोडिएको छैन त्यही 2000 मैले अघि भने 2015 मा जुन भारत र चीनले सम्झौता गरे त्यो कारणले मात्रै चीन त्यहाँ चाहिँ आकर्षित भएको हो तर मुद्दा भनेको द्विपक्षीय मुद्दा भए पनि अब चीनको एउटा पेरिफेरल डिप्लोमेसी भन्ने छ के त्यो भनेको के हो भने चीनको छिमेकी देशहरूसँगको कूटनीतिलाई कसरी म्यानेज गर्ने चीनले भन्ने विषयमा पेरिफेरल कूटनीतिमा वा परिधि कूटनीति भन्छ पेरिफेरल डिप्लोमेसी त्यसमा नेपाल अन्तर्राष्ट्रिय नीति नियम हेर्ने भने भारतले चीनसँग मिलेको देख्न नचाहने चीनले भारतसँग मिलेको देख्न नचाहने यो दबावमा किन नेपाल परिरहन्छ त्यस्तो नीति नियम छ सिद्धान्त छ हैन त्यस्तो ठ्याक्कै सिद्धान्त भन्दा पनि यो अब अन्तर्राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय सम्बन्धमा के हो भने हरेक देशहरूले चाहिँ आफ्नो एउटा राष्ट्रिय चासो र अर्को अन्तर्राष्ट्रिय स्वार्थ पुरा गर्न चाहन्छन् राष्ट्रिय चासो राष्ट्रिय देशभित्रको आफ्नो सिस्टम देशभित्रको पद्धतिसँग सम्बन्धित भयो अन्तर्राष्ट्रिय स्वार्थ भनेको अन्तर्राष्ट्रिय सिस्टमसँग सम्बन्धित भयो अन्तर्राष्ट्रिय सिस्टम भनेको अन्तर्राष्ट्रिय देशहरूको सम्बन्ध एउटा पाटो हो त्यो पाटोमा सँग जोडेर हेर्दाखेरि अब भारतको नेपाल स्वार्थ र भारतको के अरे चीनको नेपाल स्वार्थ कतिपय कुराहरू मिल्दाजुल्दा छन् कतिपय कुराहरू बाजिएको छन् बाजिएको कुरा के हो भने सुरक्षाको कुरा हो भारतको पनि नेपाल मामिलामा सुरक्षा र चीनको पनि नेपाल मामिलामा सुरक्षा अनि यी दुई कुराहरूलाई के गर्छ भने जस्तै चीनको चाहिँ
कुरा वा चिनको एजेन्डा के हो भने भारत लगायत पश्चिमा देशहरू मिलेर नेपालमा चाहिँ नेपालको माटो प्रयोग गरिकन चिनको चाहिँ सुरक्षा मामिलामा असर पार्छ भन्ने चिनको भय वा त्रास त्यो हो वा चासो त्यो हो, अन्तर्राष्ट्रिय चासो उसको। अब भारतको पनि के हो भने अब चिनले अब नेपाललाई प्रयोग गरिकन उसको चाहिँ राष्ट्रिय सुरक्षामा धक्का पुर्याउँछ कि वा लिपुलेक वा लिम्पिया धुराबाट चिनिया सेना गएर भारतलाई होइन भारतमाथि भोलि भविष्यमा चाहिँ युद्ध भए पनि सजिलै भारतमाथि आक्रमण गर्ने त्यो वातावरण बन्छ कि भनेर भारतले चाहिँ त्यो कालापानीमा चाहिँ भारतीय सेना राखेको हो चिनिया हस्तक्षेपलाई रोक्नको लागि। भारतलाई के थाहा छ भने यो भूमि नेपालको भन्ने थाहा छ। थाहा हुँदाहुँदै पनि उसले अन्तर्राष्ट्रिय समुदायमा वा अन्तर्राष्ट्रिय उसमा चाहिँ उसले किन नियम कानुन मानेको छैन नि त? मानेको छैन। त्यो अन्तर्राष्ट्रिय कानुनहरू वा त्यो नेपाल मामिलामा मानेको देखिँदैन होइन। पालना गर्नुपर्छ कि पर्दैन? जरुर पर्छ, पर्यो नि, किन नगर्दै होइन। तर किन कार्यान्वयन हुँदैन? अन्तर्राष्ट्रिय जस्तो नेपालको अब संविधान कानुनको कुरा त छोडौँ होइन, अन्तर्राष्ट्रिय स्तरको हामीले कानुनको कुरा गर्ने हो भने केही सिप्न लागेपछि त हामी अन्तर्राष्ट्रिय स्तरमा पुग्छौँ नि। यो मुद्दा पनि सीमा विवादको मुद्दा पनि अन्तर्राष्ट्रिय अदालतमा पुग्ने हो कि भन्ने पनि चर्चा भएको थियो नि एकताका त। अब यो किन चाहिँ त्यस्तो गर्दैन भन्ने लाग्छ भने मलाई, मैले अघि पनि सुरुमा अलिकति मैले त्यो विषयबाट उठान गरेका थिएँ। दुईवटा कुरा अन्तर्राष्ट्रिय चाहिँ राजनीतिको विकासक्रमलाई प्रभाव पार्ने दुईवटा कुरा, एउटा शक्ति अर्को विधि होइन। विधि बनाउने वा कानुन बनाउने वा नियम बनाउने नीतिहरू बनाउने शक्तिले बनाउने हो। जहिले पनि शक्ति हावी हुन्छ, विधि नियम हावी हुँदैन अन्तर्राष्ट्रिय राजनीति। शक्ति प्रदर्शन भनौँ न। हजुर, शक्ति नै हावी हुन्छ। अहिलेको नेपालको आन्तरिक मामिला पनि भएको त्यही हो। त्यही हो, शक्तिको दुई पक्षले शक्ति सडकमा प्रदर्शन गरिरहेको छ। मसँग यति शक्ति छ भनेर बहुमतको आधारको कुरा गरिरहेका छन्, शक्तिको कुरा गरेका छन्। हामीसँग यति धेरै उतारिसक्यौँ सडकमा, यति लाख उतार्ने भनेर त्यो आएको छ। त्यसकारणले अब नेपालको आन्तरिक मामिला पनि भएको त्यही हो। प्रधानमन्त्री पनि अब प्रधानमन्त्रीसँग त एउटा जनताको शक्ति पनि छ भन्ने भयो, अर्को राज्य सत्ताको शक्ति पनि छ भन्ने भयो। अब ओली वा प्रधानमन्त्री इतर समूहसँग पनि के छ भने हामीसँग यत्रो सारा शक्ति छ, जनताको शक्ति छ भन्ने भयो। अब विधिको कुरामा आउँदाखेरि दुवैले के गरेको छन् भने विधिको कुरा त गर्छन्, प्रधानमन्त्रीले पनि अब दुईटैले विधि मिचेको कुरा गर्नु भएको छ। यहाँ त आन्तरिकको कुरा गर्ने हो भने त विधि मिचेर चाहिँ यो स्थिति आएको हो, विधि र पद्धतिलाई नमानेको, एउटा सिस्टममा नचलेको भन्ने कुरा आएको छ। दुई पक्षको आरोप त्यही हो। आरोप त्यही छ। अब शक्ति बढाउनको लागि अर्को पक्षले विधि पालना गरेन भनेर सहज तरिकाले त्यो भनिदिएपछि शक्ति पनि बढाउनको लागि सहज हुन्छ भन्ने पनि हो दुवै पक्षको। अब म कुनै पक्षको कुरा गर्ने कुरै भएन, स्वतन्त्र रूपमा अध्ययन गर्ने भावनाले अब दुवै पक्षको कुरा त्यही हो। अब दुवै पक्षले अहिले संविधानको जुन धारा 76को कुरा छ नि, त्यो पनि आफू अनुकूल व्याख्या गरेर राखेको अवस्था छ। प्रधानमन्त्री 85 को पनि कुरा छ, फेरि परिकल्पना गर्न पाइन्छ। यदि परिस्थिति चाहिँ जटिल भयो वैकल्पिक रूपमा चाहिँ हजुर प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने पनि छ नि त। प्रतिनिधि सभा अगावै विघटन भएको बाहेक भनेको छ के बाहेक परिकल्पना गरेको छ। त्यसको आधारमा प्रधानमन्त्रीले त्यसरी व्याख्या गर्नुभएको छ। तर अब अरु कानुन व्यवसायीहरूले, पूर्व प्रधान न्यायाधीशहरूले अनि न्यायाधीशहरूले पनि त आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्नुभएको छ नि त कानुनको पनि। दुई धारको भनाइ आइरहेको छ कि अहिले कसलाई चाहिँ आधार मान्ने कानुनमा पनि त्यो छ नि त। अब त्यही त नि, अब यो ठ्याक्कै कतातिर जान्छ भनेर अहिले नै भन्न नसकिला। तर पनि मलाई के लाग्छ, अनिश्चित छ के, अनिश्चित छ, देशको भविष्य अनिश्चित छ। तर शक्ति प्रधान हुन्छ भन्ने मैले अघि भनेको त्यो थ्योरी वा सिद्धान्तलाई आधार मान्ने हो भने प्रतिनिधि सभा जुन विघटन भएको छ यो विघटनले कुनै न कुनै रूपमा चाहिँ वैधता पाउँछ कि जस्तो लाग्छ मलाई होइन। किनभने शक्ति प्रधान हुन्छ, हरेक विधि, हरेक नीति, हरेक कानुन माथि शक्ति हावी हुन्छ। यो विडम्बना त हो, तर पनि अब यथार्थ यो बेलामा चाहिँ बाह्य शक्ति घुस्ने हो कि भन्ने चिन्ता डर पनि हुन्छ नि त। जनतामा यो त्रास पनि छ हैन, विगतमा भएका थिए। फेरि उनीहरूले आफू अनुकूलता रोल खेल्ने हो कि भूमिका खेल्ने हो कि दुई पक्षलाई आफ्नो हातमा बहसमा लिने हो कि बसमा पार्ने हो कि लोभ्याउने हो कि, त्यो चिन्ता छ नि त। मैले अघि जोड्न खोजेको कुरा त्यही थियो। ठ्याक्क आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि हामीले हेर्ने हो भने शक्ति प्रधान र विधि गौण होइन, वा अन्तर्राष्ट्रिय नियम कानुन गौण। अनि फेरि यो जुन इस्यु उठेको छ नि सीमा विवादका इस्यु लगायत अब व्यापारिक कुराहरू हुन सक्छ, त्यसलाई पनि ओझेलमा पार्ने के उनीहरूको जुन एजेन्डा छ नि, ओझेलमा पारेर अझ बढी नेपाललाई कमजोर बनाउने, असर फ्याल्ने
त्यसलाई मौन बसेको हुन सक्छ कि अध्ययन गर्दैछन् उनीहरू भन्नुभयो तपाईले उनीहरूले अध्ययन गर्दैछन्। अब यो के छ भने कुन चाहिँ अस्त्र फ्याल्दाखेरि नेपालमा चाहिँ त्यो भन्नु न लाग्छ ठ्याक्कै भनेर उनीहरूको चासो कुन अस्त्र चाहिँ प्रयोग गर्दाखेरि पुरा हुन्छ भन्ने कुरा उनीहरूले हेरेका होलान्। फेरि उनीहरूले आफ्नो तर्फबाट अध्ययन अनुसन्धान पनि गरिरहेछन् होला। अनि अर्को कुरा भने कता जान्छ भन्ने कुरा अनुमान गर्न गाह्रो छ अहिलेको अवस्थामा नेपालको राजनीति। अहिले अन्तर्राष्ट्रिय समुदाय नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ ठ्याक्क कुनै विषयमा बोल्दिए भने भोलि त उनीहरू बोलेको बाटोतिर नजान सक्छ नि त यहाँको राजनीति। अर्कैतिर गयो भने त फेरि उनीहरूले सम्बन्ध उनीहरूले सहकारी गर्ने भनेको त सत्तापक्षसँगै हो नि त होइन। त्यसकारण यो कुरालाई कूटनीतिक रूपमा एकदम चालाकीपूर्ण तरिकाले उनीहरू मौन भएको जस्तो देखिन्छ। यहाँले अलिकति अगाडि सोध्नुभएको प्रश्नलाई म टुङ्गिहाल्छु। यो चाहिँ जुन भारतले चाहिँ किन चाहिँ नेपालको एजेन्डालाई हाबी हुनबाट वा नेपालको एजेन्डालाई किन चाहिँ ओझेलमा पार्न खोज्छ भन्नुभएको थियो, कमजोर बनाउन चाहन्छ भन्नुभएको थियो। अब यो ठ्याक्क म यसमा चाहिँ छोटोमा म सकिहाल्छु। अब मैले अघि भने अन्तर्राष्ट्रिय एउटा विधि र शक्तिको कुराहरू विधिलाई शक्तिले गाइड गरेर राखेका हुन्छ र सहज अवस्थामा र सरल अवस्थामा विधि कानुनको कुरा आउँछ, जटिल अवस्थामा र सङ्कटको बेला शक्ति प्रधान हुन्छ। अनि नेपाल र भारतको सम्बन्धमा पनि के हो भने सङ्कट जब भारतले चाहिँ नक्सा जारी गर्यो त्यसको काउन्टरमा चाहिँ 1 वर्षपछि नेपालले आफ्नो नक्सा जारी गर्यो, त्यस सङ्कट पैदा भयो। सङ्कट पैदा भइसकेपछि विधि गौण भयो के। अनि नेपालभन्दा भारत शक्तिशाली छ। शक्ति सम्पन्न देशले आफ्नो कमजोर साथीमाथि जहिले पनि शक्ति प्रयोग गर्छ, विधि प्रयोग गर्दैन के। शक्ति प्रयोग गरिकन अनि आफ्नो एजेन्डालाई हावी बनाउने, मजबुत बनाउने र विपक्षी एजेन्डालाई कमजोर बनाउने, तुहाउने यो राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको एउटा खेल हो र त्यसको बाजनमा वा त्यसको उपजमा चाहिँ नेपाल परिराखेको छ। र अहिलेको अवस्थामा नेपालले त्यो कुरालाई तर नेपालको राजनीतिक नेतृत्व पक्ष किन फितलो हुन्छ, कमजोर हुन्छ? हामी हरेक विषयमा टेबुटक गर्न सक्दैनौँ। एउटा त यसको मुख्य कुरा के हो भने हाम्रो कमजोर देशहरूको शक्ति जुन छन् त्यो शक्ति कमजोर भइसकेपछि त्यो मनोविज्ञान पनि कमजोर हुन्छ नेतृत्वको होइन। जस्तै हामी अब जहिले पनि हामी अरूको निर्देशनमा चल्नुपर्ने के, अरूले जे भने त्यतै मान्नुपर्ने। हजुर, राजनीति पाठक होइन, हरेक क्षेत्रमा के हो विदेशीको रणनीति होस् उसको कुराहरू सुनेर हेरेर बुझेर मात्रै हामी काम गर्छौँ। अब हाम्रो कुरा किन राख्न सक्दैनौँ? जब दुईटा कुरामा मलाई के लाग्छ भने दुईटा कुरामा है, एउटा शक्तिमा र अर्को प्रभावमा कमजोर हुने बित्तिकै स्वाभाविक रूपमा जसरी डिल गर्नुपर्ने, जसरी कुराकानी गर्नुपर्ने, जसरी आफ्नो एजेन्डालाई राख्नुपर्ने, जसरी निर्णय गर्नुपर्ने त्यो कुरामा स्वतः कमजोर हुँदो रहेछ क्या। शक्ति भनेको हामीसँग भएको सैन्य शक्ति कमजोर छ, हामीसँग भएको आर्थिक शक्ति कमजोर छ, हामीसँग भएको प्रविधिको शक्ति कमजोर छ, हामीसँग शिक्षाको शक्ति कमजोर छ र इनोभेसन होइन एउटा नवीनताको क्षेत्रमा पनि हामी कमजोर छौँ भारत र चीनको तुलनामा। त्यो कारणले पनि हामी कमजोर हुने बित्तिकै त्यो लेभलको वा भारतले वा चीनले जुन लेभलमा जुन तहमा डायलग गर्न सक्छन् त्यो तहको डायलग हामीसँग हुँदैन। जब शिक्षामा हामी कमजोर छौँ अनि त्यो शिक्षाले त एउटा ज्ञान आर्जन गर्ने हो, त्यो ज्ञानले चाहिँ एजेन्डा निर्धारण गर्ने हो। जब एजेन्डालाई प्रभावित पार्न सक्ने, हामीले अन्तर्राष्ट्रिय समुदायलाई प्रभावित पार्न सक्ने त्यो तहमा जाँदैनौँ भने चाहिँ हाम्रो डिलिङ कमजोर भइहाल्छ एकातिर होइन। अर्को भनेको प्रभाव। जब शक्तिमा यो 5-6वटा डाइमेन्सनमा हामी कमजोर हुन्छौँ अनि हाम्रो प्रभाव पनि कमजोर भइहाल्छ। प्रभाव कमजोर हुने बित्तिकै अनि हामीले हाम्रा आन्तरिक मेकानिजमलाई जस्तै डिप्लोमेटिक इन्स्टिट्युसनहरूलाई अनि डिप्लोमेटहरूलाई अनि हामीसँग भएको अरू कुराहरूलाई त्यही ढङ्गले प्रयोग गर्नको लागि हामी पनि कमजोर हुन्छौँ। यी कारणले गर्दाखेरि के हुन्छ भने अलि भनौँ न शक्ति सम्पन्न देशको तुलनामा चाहिँ हामी त्यो तहमा चाहिँ डिल गर्न नसक्ने अहिलेसम्मको त्यो एउटा बाध्यता वा विडम्बना भयो। तर मलाई के लाग्छ भने अब हामी कूटनीतिक नियोगले पनि त्यो भूमिका खेल्न सकेको देख्नुहुन्छ तपाईँ के छ? न, कूटनीतिक नियोग भनेको त त्यो छुट्टै पाटो होइन, राज्यकै एउटा अङ्ग हो। मुख्य कुरा चाहिँ नेतृत्व हो। देशको नेतृत्व शक्तिशाली हुने बित्तिकै सबै पुरा ब्यालेन्समा आउँछ हैन, जान्छ त्यही ढङ्गले, प्रभाव त्यही मेसेज जान्छ। हजुर, प्रभावकारी ढङ्गमा अगाडि जान्छ। जब नेतृत्व कमजोर हुन्छ अनि सबै कुराहरू चाहिँ कमजोर हुन्छ। जस्तै हाम्रो शरीरको पनि दिमाग चाहिँ कमजोर हुने बित्तिकै शरीर नै कमजोर हुन्छ नि त, केही पनि गर्न सक्दैन। जब दिमाग फ्रेस हुन्छ हामी अरू शरीरको अरू भाग कमजोर भए पनि वा हातमा चाहिँ समस्या, खुट्टामा समस्या भए पनि हामी काम त गर्न सक्छौँ नि। त्यस कारणले नेतृत्व प्रधान हो। नेतृत्व डाइनामिक हुने बित्तिकै र सबै आयाममा अगाडि बढ्ने बित्तिकै देशका राज्यका सबै निकायहरू सबै मेकानिजम एक्टिभ भएर अगाडि जान्छ र त्यसले एउटा परिणाम ल्याउने तहमा
आफ्नो भूमिका निर्वाह गर्न सक्छ भन्ने लाग्छ मलाई। जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, आर्थिक रूपमा होस्, सैन्य रूपमा होस्, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा हामी कमजोर छौँ, त्यसले गर्दाखेरि हाम्रो नेतृत्व पक्ष कमजोर भयो भन्नुभयो। यो क्षेत्रलाई उकास्नुपर्छ पर्दैन, विकास गर्नुपर्छ कि पर्दैन? एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। त्यसको नेतृत्व पक्षले सोचेको देख्नु भएको छ तपाईँले? एकदमै मलाई यो विषयमा चाहिँ अहिलेको नेतृत्व मात्र नभएर विगतका हरेक नेतृत्वले नसोचेको कुरा होइन, यो सोचेकै कुरा हो, कोसिस गरेकै कुरा हो। हामीले हाम्रो राज्यलाई, हामीले हाम्रो सरकारलाई दोषारोपण मात्रै पनि गर्नु हुँदैन होइन। हाम्रा सरकार, हाम्रो राज्य भनेको हाम्रो लागि गर्व हो। जुनसुकै पार्टी सत्तामा आओस्, चाहे कम्युनिस्ट, चाहे काङ्ग्रेस वा जोसुकै आओस्, हाम्रो लागि भनेको त अब देशको राज्य त गरिमा हो, गर्व हो। हामीले त्यसलाई सम्मान गर्नुपर्छ र उनीहरूले विभिन्न क्षणहरूमा विभिन्न समयमा गरेका कोसिसहरूलाई हामीले रिकग्नाइज गर्नुपर्छ। र योभन्दा अगाडि पनि हजुरको पञ्चायतकालमा होस् वा पञ्चायतपछि होस् वा त्योभन्दा अगाडि पनि कोसिस नभएको होइन। नेतृत्व परिवर्तन भएको छ, व्यवस्था पनि परिवर्तन भएको छ, तर विकास भएको छैन, समृद्धि भएको छैन। जस्तो आर्थिक क्रान्ति कुरा गरौँ, शिक्षामा खोइ त 2028 सालदेखिबाट हेर्ने भने 48 सालमा शिक्षकहरूले आफ्नो पेसागत हकितको लागि आन्दोलन गरे, त्यो मुद्दा आजको दिनसम्म त्यत्तिकै छ। स्वास्थ्यको कुरा गरौँ, कोरोनाको खोप 1 वर्षपछि बल्ल बल्ल तल भारतको सहयोगमा हामीले प्राप्त गऱ्यौँ। खोइ स्वास्थ्यमा अर्को के ल्याउने भने त्यो भनौँ न खोपहरू निर्माण गर्ने कुराहरू हामीसँग पनि छन्, त्यस्ता दक्ष चिकित्सकहरू, त्यो कुरालाई हामीले प्रयोग गर्न सकेका छैनौँ होइन। पर्यटनको कुरा गरौँ, हरेक क्षेत्रमा हामी के पछाडि छौँ न? खोइ त नेतृत्व असफल भएको देखिया हो नि त यो त। अब ठ्याक्कै नेतृत्व असफलै भएको जस्तो मलाई लाग्दैन, किनभने हामीले परिणाम चाहिँ छिटो खोज्छौँ तर त्यसको लागि पहल कदमी लिनको लागि समय लाग्छ। तर जनताले हारेको महसुस गरेका छन्। जनताले हारेको, नेपालको जनताले मात्रै हारेको होइन नि, यो त विश्वकै जनताले, विश्वको जनताको प्रहार हो, प्रभाव परेको छ। विश्वकै जनताले हारेको, विश्वकै जनता सङ्कटमा परेको। अनि यो सङ्कट नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय सङ्कट भएको, अन्तर्राष्ट्रिय सङ्कटको प्रभाव नेपालमा परेको। र नेपाल स्वाभाविक रूपमा अघि पनि मैले भने एउटा चाहिँ अब वैज्ञानिक आविष्कार वा विज्ञान प्रविधिमा नेपाल अरू देशभन्दा पछाडि भएको हुनाले पनि अब यो यहाँले भन्नुभएको कोरोना खोपको विकास गर्ने कुरा, औषधि को आविष्कार गर्ने कुरामा नेपाल त धेरै पछाडि छ। अनि फेरि अर्को कुरा, अब असफल मात्र होइन, मलाई त सफल भएको लाग्छ, किनभने भारतले आफ्नो देशमा खोपको प्रयोग गर्ने त्यो समय सँगसँगै नेपालले पनि प्रयोग गर्न पाएको छ। त्यो सहयोग पाइयो, यो भनेको कूटनीतिक सफलता हो होइन। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, सकारात्मक रूपमा लिनु सकिन्छ, लिनुपर्छ। अरू कमजोरी होलान्, कतिपय कमजोरी होलान्, काम गर्दै गर्दै जाँदा। तर सधैँ किन अरूकै भर पर्ने, अरूकै आशमा बाँच्ने नेपाल देश त परनिर्भरता जस्तो देखियो के। जस्तो कि आर्थिक क्षेत्रमा हामी कृषि, नेपाललाई एउटा कृषि प्रधान देश भन्छौँ, विश्वमा हामीले त्यसरी चिनाएका छौँ नि त। तर हामी चामल आयात गर्छौँ होइन। अबको देशको परिस्थिति हेर्ने भने खाद्य सङ्कट होला, भोकमरी होला भन्ने कुरा पनि आएको छ नि त। त्यसप्रति हामीले सोच्नु पर्दैन? सोच्नुपर्छ, त्यसप्रति सोच्नुपर्छ। मैले अब यो परराष्ट्र मामिलाको, परराष्ट्रिय सम्बन्धी त्यो क्षेत्रको विद्यार्थी भएको हुनाले अब यो दुईटै कुरा, परराष्ट्र मामिलामा एउटा आन्तरिक समृद्धि, आन्तरिक समृद्धिले चाहिँ ठ्याक्क बाह्य सम्बन्धलाई प्रत्यक्ष रूपमा असर प्रभाव पारिहाल्छ के। यहाँले जुन भन्नुभयो नि, अब हामीसँग भएको उत्पादनमा हामी कमजोर छौँ, हामीले अब बजारीकरणमा कमजोर छौँ, हामीले अन्तर्राष्ट्रिय मार्केटलाई हाम्रो पक्षमा प्रयोग गर्न सकेका छैनौँ, हामीले हाम्रो सामानहरूलाई, हाम्रो उत्पादनलाई चीन, भारत लगायत अरू देशहरूमा निर्बाध ढङ्गले पुर्याउन सकेका छैनौँ, चिनाउन सकेका छैनौँ। हजुर, पुर्याउन सकेका छैनौँ। अनि त्यो मामिलामा हामी चाहिँ ट्रेड डिप्लोमेसी होइन, व्यापार कूटनीतिमा हामी कमजोर छौँ। त्यो कूटनीतिलाई हामीले चाहिँ बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। यी सबै कुराहरू हेर्दै गर्दा के हो भने हामीले एउटा बाह्य सेक्टरमा पनि हामी त्यही ढङ्गले प्रिपेयर वा तयारी गरेर जानु पर्यो। आन्तरिक रूपमा पनि हरेक सेक्टरमा, यहाँले भन्नुभएको कृषिको क्षेत्र मात्रै होइन, विभिन्न क्षेत्रमा मैले अघि पनि भने नि 6-7वटा क्षेत्रहरू, सबै क्षेत्रमा समानान्तर रूपमा त तयारी गरेर जानु पर्यो नि। त्यो क्षेत्रलाई अबको 5 वर्षपछि कुन लेभलमा पुर्याउने? पञ्चायतकालमा हामीले चामल निर्यात गर्थ्यौँ भन्ने कुराहरू छ, भारतलाई वा चाहिँ दक्षिण कोरियालाई हामीले चामल निर्यात गर्थ्यौँ भन्ने कुराहरू छ। अहिले हामी भारतबाट चामल चाहिँ आयात गरेर खानुपर्ने त्यो बाध्यतामा किन आइपुग्यौँ होइन। अनि त्यसो हुँदाखेरि यो सब चामलको कुरा मात्र होइन, सबै कुराहरूमा हामीसँग राष्ट्र र राष्ट्रियताको स्वाधीनताको, भौगोलिक अखण्डताको रक्षाको कुरा हुन सक्छ अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्ने हो भने। हजुर, त्यो नेपालले सकेको छ? भौगोलिक अखण्डताको रक्षा गर्न जस्तै यहाँले चाहिँ अघि राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता रक्षा,
यो होइन त्यो रक्षा गर्न नसकेको भए त नेपाल रहन्न थियो होइन नेपाल छ यस कारणले छ नेपालले रक्षा गर्न सकेको छ होइन तर पनि आमामाथि प्रहार त भएको छ एउटा देशमाथि प्रहार भएको छ बेला बेला कुदृष्टिहरू लागेका थिए हाम्रा अग्रजहरूले एउटा होइन आन्दोलन गरेर परास्त यो भूमिलाई बचाउनु भएको थियो होइन एकीकरण गर्नुभएको थियो बचाएको हो। यहाँले अर्को महत्त्वपूर्ण प्रश्न उठाउनु भयो जस्तै यो मेरो क्षेत्रसँग सम्बन्धित कुरा हो अन्तर्राष्ट्रिय सम्बन्धको वा परराष्ट्र नीतिको महत्त्वपूर्ण आयाम हो यो टेरिटोरियल इन्टिग्रिटी र नेसनल सोभरेन्टी राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता भन्ने कुरा यो जोगाउने नेपाल सक्षम छ कि छैन भन्ने प्रश्न गर्दाखेरि अब बाहिरबाट हेर्दा कतिपय अवस्थामा हामीले सरफेसले हेर्दाखेरि सक्षम छैन कि क्या हो नेपालले चाहिँ भारतसँग डायलग गर्न सकिरहेको छैन अनि भारतले हस्तक्षेप गरेको भूमिहरू फिर्ता ल्याउन सकेका छैन भन्ने पनि देखिन्छ। अनि यो चाहिँ अहिलेको सरकार को मात्र नभएर विगतका सरकारहरूको पनि कमजोरी हो बरु अहिलेको सरकारले चाहिँ सच्याउने कोसिस गरिरहेको छ। तर अर्को कुरा चाहिँ के पनि हो भने अब सन् 1816 को सुगौली सन्धिपछि हामी नेपालको रूपमा चिनेको भूमि त अहिलेसम्म जोगिएको छ नि भौगोलिक अखण्डता त्यसकारण कायम छ किनभने नेपालले वा नेपालका वीर पुर्खाहरूले वा नेपालका यस अघिका चाहिँ शासकहरूले नेपाललाई भूमिलाई त जोगाए नि त जोगाउँदै ल्याए जुनसुकै रूपमा होस् राणा सरकारले राणा शासकले चाहिँ कसरी जोगाए त्यो आफ्नो ठाउँमा छ होइन उनीहरूले चाहिँ तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई खुसी पारेर उनीहरूको पक्षमा चाहिँ अब जङ्गबहादुर राणाले त नेपालका आफ्नो सेनाहरू पठायो होइन त्यहाँको सिपाही विद्रोही दबाउनलाई अनि त्यो कुराहरू गरेर उनीहरूलाई खुसी बनाएर पनि जोगाए होइन। अनि अब भीमसेन थापा त अब लडेर एउटा युद्ध लडेर चाहिँ देश जोगाउने उसमा चाहिँ लाग्नुभयो यद्यपि अब सुगौली सन्धिपछि ठुलो भूभाग गुमायो र त्यो कुरा चाहिँ नेपालको शासकहरूले जोगाएकै कारणले चाहिँ नेपाल छ। अर्को कुरा भनेको स्वाधीनताको कुरा छ नि हो समस्या त्यहाँनिर छ। हामी बेला बेलामा हाम्रो स्वाधीनतामाथि प्रहार भएको हामी देखिराखेको छौँ भोगिराखेको छौँ। त्यसो हुँदाखेरि टेरिटोरियल इन्टिग्रिटी हामी जोगाएका छौँ राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन बाँकी छ। त्यो बलियो बनाउने त्यो पूर्वाधार त्यो आधार के हुन सक्ला त्यो आधार भनेको मुख्य कुरा त हामी आत्मनिर्भर हुने बाटोमा अगाडि बढ्यौँ भने सबभन्दा ठुलो कुरै त्यही हो। अघि यहाँले भन्नुभयो नि कृषि प्रधान देश हो कृषिमा हामी आत्मनिर्भर हुनु पर्यो। विश्वले त त्यसरी चिनेका छ नि त नेपाललाई हामीसँग जग्गा जमिन प्रशस्त मात्रामा छन् उत्पादनशील क्षेत्र पनि छ हो हामीसँग भएको जमिनलाई खाली जमिन जति पनि नेपालभरि नै हामीले हेर्ने हो भने युवाहरू लाखौँ लाख बाहिर छन्। रेमिट्यान्सले देश चलाएको छ 1/3 रेमिट्यान्सले देशको चाहिँ समग्र जिडिपीको 1/3 करिब 1/3 चाहिँ रेमिट्यान्सले धानेको छ। कृषि प्रधान देश भनेका छौँ कृषिबाट चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन कति हुन्छ त्यो जति हुनुपर्ने थियो जसरी नेपाल चिनिएको छ त्यस्तो हुन सकेका छैन। युवाहरू बेरोजगार छन् अझै पनि नेपालमा रहेका बेरोजगार छन्। अनि अर्को के भएको छ भने कृषितर्फ युवाहरू आकर्षित नै भएनन् कि आकर्षित गर्नको लागि सरकारले के कार्यक्रम ल्याउँदाखेरि आफ्ना युवाहरूलाई विदेश नगएर वा अरू कुनै काम नगरेर कृषिमा नै लाग्नतर्फ प्रेरित गर्न सकिन्छ त्यो त ल्याउनु पर्यो। त्यो खालको कार्यक्रम ल्याउनु पर्यो। यो कार्यक्रममा अलिकति कमजोरी भएको हो कि सरकार होइन पछिल्लो समयमा किसान लक्षित मलको कुराहरू होइन किसानलाई आधुनिकीकरण गर्ने कृषि प्रविधिमूलक कुराहरू ज्ञान सेवको कुराहरू त सरकारले ल्याएको छ तर यो लक्षित वर्गसँग पुग्न सक्दैन के। सरकारले त राम्रो राम्रो कामहरू गर्छ त्यो योजना बनाउँछ तर विषयमा पलायन हुन्छ हराउँछ के। अब विडम्बना त्यही छ हेर्नुहोस्। अब यो कर्मचारीको अलिकति मनोमानी तन्त्र कर्मचारीको नियतमा खोटले गर्दाखेरि सरकार दोषी जस्तो देखियो कि। अब हामीले कुनै एउटा निकायलाई मात्रै दोष दिनु हुँदैन। जस्तै कर्मचारी भनेको राज्यको एउटा निकाय हो अनि त्योसँग जोडिएका थुप्रै निकायहरू हुन्छन् अनि यसलाई हामीले यसरी हेर्नुपर्छ होला एउटा चाहिँ मनोविज्ञान अर्को भनेको पद्धति र मनोविज्ञानको बीचमा तादात्म्यता नमिलेपछि अनि यहाँले भन्नुभएको जस्तो चाहिँ सङ्कटहरू होइन समस्याहरू आउँछन्। पद्धतिको मा हेर्दाखेरि के हो भने जनताको लागि आएका कार्यक्रमहरू जनताको लागि छुट्याएको बजेट होइन जनताको लागि छुट्याएका वा सुविधाहरू जनतासम्म पुर्याउने सिस्टम वा पद्धति के हो त त्यो पद्धतिमा हामी कतै त चुकेका छैनौँ भन्ने एउटा प्रश्न। अर्को भनेको मनोविज्ञान जनताको नि मनोविज्ञान अनि त्यो माथिल्लो संरचनामा रहेका मान्छेहरू वा राजसत्ता चलाउने ठाउँमा रहेका मान्छेहरूको मनोविज्ञान। त्यो मनोविज्ञान कस्तो खालको मनोविज्ञान भनेको एउटा आफू केन्द्रित
मनोविज्ञान। अनि अर्को भनेको कस्टमर वा जनता र आफू बिचको जुन ग्याप छ नि त्यहाँ बिचमा विभिन्न थुप्रै लेयरहरू छ नि त। त्यो लेयरमा विभिन्न मान्छेहरू वा विभिन्न बिचौलिया भनौँ न त हाम्रो भाषामा भन्दाखेरि बिचौलियाहरू छन्। त्यो बिचौलियाको प्रभावलाई ब्रेकडाउन गर्ने त्यो खालले तयारी गर्नु पर्थ्यो। सरकारले त्यतातिर कतै चुकेको हो कि भन्ने लाग्छ मलाई। यो जहाँ बिचौलिया राजनीतिमा पनि बिचौलिया हावी भएको देखिन्छ बीचबीचमा के सबै क्षेत्रमा राजनीतिमा। अनि यहाँले भन्नुभएको जस्तै अब सुविधाहरू जनतासम्म पुर्याउने भन्ने कुराहरूमा सबै कुरामा अन्तर्राष्ट्रिय सहयोग नेपालमा आयो, त्यो सहयोगलाई कसरी परिचालन गर्ने भन्ने कुराहरूमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा सबै क्षेत्रमा बिचौलिया हावी भएको छ। त्यो बिचौलिया जब जुन देशमा जुन समाजमा बिचौलिया हावी हुन्छ नि त्यो समाज अगाडि बढ्दैन। एउटा हाम्रा सैनिक जवानहरूले ज्यान गुमाउनु भएको छ। सीमा सुरक्षामा खटिएका ती जवानहरूले हरेक वर्ष भनौँ केही दिन पनि गुमाउनु भयो। यो दुःखको कुरा किन हुने गर्छ? किन उहाँहरूले चाहिँ गोली खाएर ज्यान आफ्नो बाजी मार्नु परेको छ नि? यो अवस्था छ नि जस्तै यहाँले ज्यान सुरक्षित हुनुहुन्न के सीमा सुरक्षामा खटिएका ती सैनिकहरूले। अब यसलाई हामीले हाम्रो देशलाई मात्रै हेर्दाखेरि ठुलै कुरा लाग्छ होइन। किनभने नेपाल अहिलेसम्म देशको लागि 1814 को जुन ब्रिटिस र नेपाल बिचको युद्ध भयो नि, अनि त्यो युद्धपछि नेपाल युद्धमा गएको छैन होइन आफ्नो देशको लागि। जस्तै अब नेपाली सेनाहरू ब्रिटिस आर्मीमा छन्, इन्डियन आर्मीमा छन्। अब नेपाली जवानहरू नेपाली नागरिकहरू कुनै न कुनै विश्वमा हुने युद्धमा त सहभागी भए, तर नेपाललाई नै जोगाउन भनेर युद्धमा सहभागी भएको अवस्था छैन। त्यसको लागि हामीले हाम्रो देशको लागि सञ्चालित युद्ध हाम्रो आँखाले नदेखाए हुनाले हामीलाई ठुलो लाग्छ। तर सेना किन त बनाइन्छ, किन राखिन्छ भन्दाखेरि देशलाई जोगाउनलाई नै हो होइन। अनि हामीले अरू देशको कुरा हेर्ने हो भने अरू युद्ध जस्तै अब पाकिस्तान भारतको कुरा हेर्ने हो भने, दक्षिण कोरिया उत्तर कोरियाको युद्ध हेर्ने हो भने, अब चीन र जापानको युद्धको हेर्ने हो भने, त्यसपछि अब अमेरिकाले अफगानिस्तान इराकमा गरेको आक्रमणको कुरा हेर्दाखेरि वा दोस्रो विश्वयुद्धमा जसरी सीमा विवादको विषयमा नेपाली सैनिकहरूले ज्यान गुमाएका छन् आजभोलि पनि। अब सीमा विवादको विषयमा यस्तो हुन्छ, नेपाल अन्तर्राष्ट्रिय स्तरमा सीमाना रक्षकको रूपमा चाहिँ सेनालाई लिने गरिन्छ होइन। जस्तै प्रहरीलाई चाहिँ आन्तरिक सुरक्षा आन्तरिक शान्ति सुरक्षा कायम गर्नको लागि प्रयोग गर्ने कुरा भयो भनेदेखि अब अन्तर्राष्ट्रिय सिमाना जोगाउने देश बचाउने भन्ने कुरामा त सेना नै हो। अब यहाँ परराष्ट्र मामिला जानकार हुनुहुन्छ, अब देशको स्थिति यो स्थितिमा पुगेको छ। अब अन्तर्राष्ट्रिय स्तरमा सबल सक्षम हुनको लागि बलियो भएर उपस्थित शक्ति प्रदर्शन गर्नको लागि र अन्तर्राष्ट्रिय देशहरूको जुन सम्बन्ध खटपट हुन सक्छ सम्बन्धलाई मजबुत बनाउनको लागि नेपालले के गर्नु पर्ला? नेपालको अब विभिन्न विज्ञहरूले पनि भन्दै आउनु भएको हुन्छ। मेरो पनि अब रिडिङ वा अध्ययन के हो भनेदेखि हामीसँग उपलब्ध जे कुरा छ नि त्यसैलाई प्रयोग गर्ने र हामीसँग नभएको कुराको विकासतर्फ लाग्ने। हामीसँग भएको भनेको अहिले मुख्य कुरा हामी कूटनीतिक दक्षता नै हो। नेपालीसँग कूटनीतिक दक्षता छ होइन। जस्तै एउटा लिगेसी पञ्चायतकालमा भएका कूटनीतिक हाम्रो संस्थाहरू र त्यति बेला कूटनीतिज्ञहरूको एउटा लिगेसी अहिले पनि कायम छ। र हामीले फेरि अर्को कुरा के हो भने नेपाललाई जोगाउने भनेको कूटनीतिक टुल होइन, त्यो खालको प्रयोग गरिकन नै हो। हामीले हाम्रो कूटनीतिलाई अझै प्रभावकारी रूपमा बढाउनु पर्यो। अनि कूटनीतिक सम्बन्धी इन्स्टिट्युसनहरू बनाउनु पर्यो। अध्ययनको दायरालाई एकदमै खुल्ला बनाउनु पर्यो यो क्षेत्रमा। अनि विज्ञहरूको पहिचान गरेर उनीहरूलाई त्यो अध्ययन गर्ने वातावरण बनाउनु पर्यो। सरकारी थिङ्क ट्याङ्कहरूको नम्बर बढाउनु पर्यो होइन। जस्तै अब अहिले दुईवटा छ, एउटा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान, अर्को चाहिँ नीति अध्ययन प्रतिष्ठान भन्ने दुईवटा छ। यो दुईवटा पनि पर्याप्त छ कि छैन, अनि यसलाई पनि अझ यसको दायरा बढाउनु पर्यो। र अनि सहभागी जस्तै यो क्षेत्रमा आबद्ध विद्यार्थी, अनुसन्धानकर्ता, प्राध्यापकदेखि लिएर होइन सबै मान्छेहरूलाई यसमा आबद्ध बनाएर अनि एरिया तोकेर क्या। जस्तै नेपालमा 28वटा देशको राजदूतावास छ र नेपालको राजदूतावास कतिवटा देशसँग छ। हाम्रो मुख्य कुरा हिट गर्ने भनेको त्यही हो नि। मुख्य हाम्रा चाहिँ अन्तर्राष्ट्रिय पार्टनरहरू भनेको त डिप्लोमेटिक रिलेसन जोसँग छ र हाम्रो डिप्लोमेटिक चाहिँ मिसन जहाँ छ उनीहरूसँगै कुरा हो। त्यो एरिया छुट्याएर कुन देशको लागि कुन सेक्टरको लागि
कसलाई हामीले बनाउने उत्पादन गर्ने भन्ने कुरा जस्तै हामीलाई त नेपालसँग सम्बन्ध गाँच्ने कोसँग सहकारी गर्ने कुराहरू जस्तै मैले भने नि जस्तै नेपालमा चाइना विज्ञ भनेपछि को छ भन्दाखेरि कसैको नामै लिन गाह्रो पर्छ। नेपालमा भएका इन्डिया भारत विज्ञ वा युएस विज्ञ वा चाहिँ युरोपियन युनियन सम्बन्धी विज्ञ वा साउथ कोरिया विज्ञ खोइ त छैन नि त। त्यो किन छैन भन्दाखेरि र अन्तर्राष्ट्रिय समुदायले नेपाललाई कसरी हेरेको छ, कुन रूपमा राखेको छ भनेर आफूले पनि सोच्नु पर्यो नि। हामी नेपाल कहाँ छौँ, अन्तर्राष्ट्रिय समुदायको हितमा कुरा गर्ने भने त्यो पनि बुझ्न जरुरी छ। मैले अब अघि यहाँले जोड्नु भएको प्रश्नलाई मैले सकाइहाल्छु। अब यसरी हेर्दाखेरि हाम्रो सम्बन्ध जहाँ छ, हाम्रो कूटनीतिक चाहिँ दौत्य सम्बन्ध जहाँ छ र हाम्रो चाहिँ कूटनीतिक मिसन जहाँ छ त्यो कुरालाई चाहिँ पहिचान हामीलाई थाहा छ, राज्यले पहिचान गरेका छ। अब त्यो कुरालाई कसरी चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने कुरा के। हामीले हाम्रा उत्पादन जस्तै कूटनीतिज्ञहरू कसरी उत्पादन गर्ने भन्ने कुरा त चाहियो त एउटा। हामीसँग चाहिँ त्यो खालको चाहिँ योजना चाहियो त। योजना नभएपछि अब जो अगाडि आउँछ अलिकति देखिन्छ, अलिकति पुस्तकहरू प्रकाशन गर्छ, यसरी नै हजुर हामी कुराकानी गर्छौँ होइन। अब यो मामिलामा त यो मान्छे छ है भनेर एउटा अनुमानको भरमा, कसैले भनिदिएको भरमा, कसैले चिनाइदिएको भरमा होइन। अहिले पनि यो टेलिभिजन लाहुले हेर्नु भएको छ अनि हो त्यो आधारमा भन्दा पनि एउटा अनुसन्धान गरेर के अभ्यास र अनुसन्धानबाट ट्यालेन्ट हन्ट भन्छ नि। राज्यले त ट्यालेन्ट हन्ट गर्नु पर्यो नि। जस्तै अबको 10 वर्षपछि नेपाल चाइना रिलेसनलाई हाँक्नेको, अबको 10 वर्षपछि नेपाल अमेरिकाको सम्बन्धलाई हाँक्नेको वा त्यो सम्बन्धमा काम गर्ने को भनेर अहिलेदेखि नै हामीले पालन गर्न लाग्नु पर्यो। समय सकिसकेको छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद दिन्छु। यो तातो विषयमा जुन बहस गर्ने मौका दिनुभयो यहाँ अनि सिङ्गो चाहिँ माउन्टेन टेलिभिजन परिवार र यो कार्यक्रम हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा जुन अहिले देशमा उत्पन्न परिस्थिति र यो परिस्थितिलाई विश्वका राजनीतिज्ञहरूले कसरी विश्लेषण गरेका छन् र यसको असर र प्रभावको विषयमा रहेर हामीले कार्यक्रम माउन्टेन संवादमा हरिचन्द्र अग्निपुञ्ज उहाँ परराष्ट्र मामिला जानकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।